नमस्कार इन्टरनेशनल डायरीका साथमा म कमला सुरमैलेसमका मुख्य समाचार हेडलाइन्स। एमाले र माओवादी केन्द्र बीचको पार्टी एकता प्रक्रिया छिटै टुङ्गोमा पुर्याउन दुवै दलका शीर्ष नेता सहमत। विवादित विषयलाई कार्यदलको बैठकले टुङ्गो लगाउने। सात नम्बर प्रदेशका मुख्यमन्त्री भट्टले आज पद तथा गोपनीयताको शपथ लिँदै केही मन्त्रीलाई पनि शपथ खुवाउने तयारी। र सिमरा गोल्डकप फुटबलको उपाधिका लागि आज विभागीय त्रिभुवन आर्मी र रुसलान थ्री स्टार भिड्दै। मुख्य समाचार हेडलाइन्स पछि इन्टरनेशनल डायरी। अब विस्तारमा, नाइजेरियाको माइदुगुरीमा बम आक्रमणमा परि 18 जनाको मृत्यु भएको छ। एउटा माछा बजारमा 3 जना आक्रमणकारीले सो हमला गरेको बीबीसीले जनाएको छ। घटनाको जिम्मा कुनै पनि विद्रोही समूहले लिएको छैन। घटना भएको स्थानबाट इस्लामिक आतंकवादीको पहिचान खुल्ने सामग्री फेला परेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। इस्लामिक आतंकवादीका कारण नाइजेरियामा सन् 2009 यता 20,000 मृत्यु भइसकेको छ भने 2,00,000 भन्दा बढी विस्थापित भइसकेका छन्। अमेरिकी संघीय जाँच ब्यूरो एफबीआईले 13 जना रूसी नागरिकमाथि सन् 2016 राष्ट्रपति चुनावमा हस्तक्षेप गरेको अभियोग लगाएको छ। एफबीआईका विशेष अनुसन्धानकर्ता रोबर्ट मुररले 13 जना रूसी नागरिकमाथि चुनावमा हस्तक्षेप गरेको अभियोग लगाउनु भएको हो। एउटा इन्टरनेट एजेन्सीसँग सम्बद्ध उनीहरूले राष्ट्रपतिमा डोनाल्ड ट्रम्पको सम्भावना बढाउने उद्देश्यले जनमतलाई प्रभावित पार्ने किसिमका सामग्री अनलाइनमा राखेको पाइएको अभियोग पत्रमा उल्लेख रहेको बीबीसीले जनाएको छ। 13 जना मध्ये 3 जनामाथि जाल साझी तथा गैर कानूनी रूपमा रकमको कारोबार गरेको र अन्य 5 जनामाथि परिचय चोरीको आरोप लगाइएको छ। अभियोग पत्रमा सेन्ट पिटर्सबर्ग स्थित इन्टरनेट रिसर्च एजेन्सी सहित 3 रूसी कम्पनीलाई पनि उल्लेख गरिएको छ। रूसी हस्तक्षेपबारे जारी अनुसन्धानमाथि एफबीआईको यो महत्वपूर्ण सफलता मानिएको छ। इन्टरनेशनल डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग, सरकार विरोधी गतिविधिमा संलग्न भएको आरोपमा टर्कीमा 6 जना पत्रकारलाई आजीवन जेल सजाय सुनाइएको छ। इस्तानबुल अदालतले सरकार विरोधी गतिविधिमा संलग्न रहेका तथा अमेरिका समर्थित इस्लामिक धर्मगुरू फेतुल्लाह गुलेनसँग साठगाँठ रहेको आरोपमा दोषी पाइएपछि 6 जना पत्रकारलाई सो सजाय सुनाएको बीबीसीले उल्लेख गरेको छ। सो निर्णयले टर्कीमा संचार माध्यमको वाक स्वतन्त्रता कुण्ठित पारेको भन्दै संयुक्त राष्ट्रसंघ लगायत मानवाधिकारवादी समूह अन्य संचार माध्यमका प्रतिनिधिहरूले निन्दा गरेका छन्। मेक्सिको दक्षिण पश्चिम क्षेत्रमा 7.2 म्याग्निच्युडको भूकम्प गएको छ। त्यहाँका वहाँका राज्य नसिकै केन्द्रबिन्दु रहेको सो भूकम्पको धक्का 300 किलोमिटर टाढा रहेको राजधानी मेक्सिको सिटीसम्म महसुस गरिएको थियो। मेक्सिकोमा 1 शताब्दी यताकै शक्तिशाली भूकम्प गएको अधिकारीले उद्धृत गर्दै बीबीसीले जनाएको छ। भूकम्पले करिब 2 मिनटसम्म हल्लाएको स्थानीयले जनाएको छ। त्यहाँका केही भवन भत्किएको बताइए पनि मानवीय क्षतिको कुनै विवरण हालसम्म प्राप्त भएको छैन। हाउस त यिनै प्रसङ्गसँगै इन्टरनेसनल डायरी यही सकिन्छ। दिउँसो 3 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि कमला बिदा हुन्छु। नमस्कार।